जब लोकले जडित भन्छ सम्झन खोज्छु, जब लोकले जडित भन्छ सम्झन खोज्छु, आखिर दीपक कहिले निभाए त्यो याद छैन। अझै भेटिन्छन् मेरो कथा सुन्न खोज्नेहरू, अझै भेटिन्छन् मेरो कथा सुन्न खोज्नेहरू, मैले ककसलाई के सुनाएँ त्यो याद छैन। ऐना अगाडि उभिँदा सधैँ विचार गर्छु, ऐना अगाडि उभिँदा सधैँ विचार गर्छु, जीवनभर के लुकाएँ त्यो याद छैन। यहाँ गर्न सकिन्छ। हाम्रो यो अब यो चाहिँ भूमिका मात्रै हो। अब यो अब उहाँ भनेर अब सम्बोधन गर्ने अनुमति चाहन्छु। उहाँ चाहिँ हुनुहुन्छ दीपक जडित, साहित्यकार, कवि, गीतकार। अब उहाँलाई के भनौँ, उहाँको धेरैवटा विशेषण जोड्दा पनि म त्यो जोड्ने मसँग विशेषण चाहिँ नि अभाव हुन जान्छ। दीपक जडित अब नेपालका एकदम चाहिँ नि जाने माने भन्छन् नि हिन्दीमा, जाना माना गायकहरूबाट चाहिँ उहाँको रचना चाहिँ उहाँहरूको सुरिलो कण्ठबाट चाहिँ नि सबै सर्वव्यापी भइसकेको छ। र उहाँको गजल आज यो चाहिँ नि उहाँले गजलको केही अंश पहिले नै सुनाउनु भएको थियो, तर यो मैले अहिले जुन भिडियो रेकर्डिङ गरेँ, यो रेकर्डिङ गरेको भिडियो रेकर्डिङ गर्दा पछिको चाहिँ गजलको जुन अब म जान्दिनँ त्यो कवितामा जस्तो गद्य पद्य अथवा के हो अंश, त्यो मलाई अति मन पर्यो। त्यसले गर्दाखेरि मैले यो यसलाई चाहिँ नि रेकर्डिङ गरेँ। यो सम्पूर्ण मेरो आत्मीयजनप्रति चाहिँ नि डेडिकेटेड छ। थ्याङ्क यू दीपकजी, युआर द ग्रेट।